इलेक्सनमा त म यसमा गरिहाल्छु, इलेक्सनमा जहिले पनि यो सबैजनाले भन्ने कुरा हो होइन, युथ मात्र होइन सबैले भन्ने कुरा यो होइन, इलेक्सनमा मासुवात होइन त, मासुवात पैसा जान्छ भनेर होइन. हाउ ट्रु इज दिस? इट्स ट्रु, इट्स ट्रु विथ एभ्री पार्टी अलमोस्ट. इट भेराइज फ्रम प्लेस टु प्लेस इन फर्म होइन. त्यो कस्तो त्यो त्यसलाई यसरी भन्छु म, त्यही कुरामा आउनु खोजेको मैले. जस्तो कुनै पनि त्यो अहिलेको कुरामा त्यो मान्छे जो इलेक्टेड भयो भनेको त्यो हामीले उसले भन्नु खोजेको त्यो कथामा त्यो एमपी हो होइन, इलेक्सन जितेको मान्छे. त्यो हाम्रो इलेक्सन अहिले पनि कहाँनिर छ भने एमपीले आफ्नो कन्स्टिट्युएन्सीमा गएर, सानसानो कन्स्टिट्युएन्सी हाम्रो, त्यो कन्स्टिट्युएन्सीमा गएर चाहिँ त्यो मान्छेहरूको पर्सनल काम होइन, त्यसपछि गएर म यो बाटो ल्याइदिन्छु, म यो ल्याइदिन्छु, म यहाँ ल्याइदिन्छु, म यहाँ ल्याइदिन्छु, म यो गरिदिन्छु, म यो गरिदिन्छु भन्ने कुराले त्यो गर्न सक्ने मान्छे छ भने ठिक छ. त्यो यो पार्लियामेन्ट जुन हामीले बनाएको हो, यो पार्लियामेन्टमा पठाएको मान्छे त ल मेकर पठाएको हो नि त है. त्यो ल मेकर पठाएको हो, मैले पठाएको एमपीले फोर इयर्स फाइभ इयर्सको उसमा कुन कुन ल बनाउने कुरामा कस्तो पोजिसन लियो, त्यसको आइडिया के थियो, त्यसले कहाँ काम गर्यो, के गर्यो भन्ने कुराहरू चाहिँ हामीहरूको कहिले पनि त्यो कन्स्टिट्युएन्सीको डिबेटसम्म आइपुग्दैन है. हजुर. अनि त्यहाँ आइपुग्दैन, अनि त्यस पछाडि त्यो बिस्तार बिस्तार कहाँ जान्छ भनेदेखि रिसोर्सेसमा जान्छ. अनि इलेक्सनको बेलामा पनि क्याम्पेन्सहरू कहाँ हुन्छ भने रिसोर्सेस कति मोबिलाइज भयो, कसरी मोबिलाइज भयो, यतातिर जान्छ. तर यो चाहिँ उसको मात्रै कुरा होइन, यो इलेक्सन प्रोसेस सुधार गर्ने कुरा भनेको चाहिँ पोलिटिकल पार्टिज वा त्यसको क्यान्डिडेटले चाहेर मात्र हुने कुरा होइन. यो चाहिँ सोसाइटीको थुप्रै ग्रुप्सहरू ह्याज टु कम टुगेदर, पर्टिकुलरली मिडिया होइन, र अरू सिभिल सोसाइटी पनि सँगै आएर, जस्तो एकछिनलाई भनौँ अब आउने इलेक्सन भनौँ, अहिले त हामीहरूकोमा चाहिँ वी आर भेरी फर्चुनेट कि हामीहरू डेभलपमेन्टमा जहाँ पछाडि पऱ्यो भने पनि मिडियाको सेन्समा हामीले हेऱ्यौँ, सोसियल मिडियाको उसमा हेऱ्यौँ भने पनि हामी अगाडि छौँ, हामी अगाडि छौँ. यत्रो धेरै प्लेटफर्म्सहरू छ, यत्रो धेरै कुरा छ, फ्याक्ट चेक गर्न सक्छ इजिली. 76% नेपालीसँग स्मार्टफोन छ, स्मार्टफोन छ यस्तो बेलामा छ भनेपछि त अब चाहिँ हामीहरूको इलेक्सनको क्याम्पेन गर्ने तरिका सबै कुरा बदल्छौँ, यो पटक गर्ने हो भनेर गयो भने त्यो रिसोर्सेस अघि भनेको मासु भात फर द्याट म्याटर हामीले सजिलोको लागि कसले कहाँ युज गर्ने, केमा युज गर्ने होइन. अहिलेसम्म चाहिँ के कारणले गर्दाखेरि इलेक्सनको क्याम्पेनहरूको रिसोर्सेसहरूको अर्थ रहेको वा इलेक्सनको क्याम्पेनमा पनि रियल कुरा भन्दा पनि खास म वडा अध्यक्ष जिताउँदैछु भनेपछि मैले त्यो वडा अध्यक्षबाट मेरो एक्सपेक्टेसन्स के हो होइन, अथवा वडा अध्यक्षको रिइलेक्सन म गर्दैछु भनेदेखि भने सलाई रिइलेक्ट द वडा अध्यक्ष नट भनेर सोच्दै गर्दाखेरि चाहिँ त्यो वडा अध्यक्षको प्यारामिटर्स होला नि त, अफकोर्स होइन, के गर्यो के गरेन भनेर. यो चाहिँ त्यो भोटर्स एजुकेसन भनेको, म निर्वाचन आयोगमा जहिले त्यही भनेर हुन्छु, भोटर्स एजुकेसन भनेको चाहिँ कसरी भोट हाल्ने भन्ने मात्र होइन, इलेक्सनको क्याम्पेनको जुन फर्म अहिलेसम्म हामीले लिइरहेछौँ यसलाई चेन्ज गर्नु पऱ्यो. हामीसँग टुल्सहरू छ अब, एक्जाम्पल होइन, एक्जाम्पल भनेको हामीसँग चाहिँ यति धेरै कुराहरूमा चाहिँ, जस्तो फरक हेर्नु ल, म एमपी भएँ, म रिइलेक्ट हुन गएँ होइन, मैले कुनै ठाउँमा गएर मैले भाषण गरेँ, मैले पार्लियामेन्टमा मैले बोलेको कुरा चाहिँ मैले पार्लियामेन्टमा त्यो कुरा चाहिँ मैले गरेको हो कि भनेर मेरो फ्याक्ट चेक गरिदिन सक्ने त अहिले त 50 मिडियाजहरू छ नि त होइन. सो 165 कन्स्टिट्युएन्सी नै हो, 165 कन्स्टिट्युएन्सीमा इन्डिपेन्डेन्ट मिडिया हाउसेसहरूले हामीहरू पोजिसन्स लिन्नौँ, तर चाहिँ पोलिटिकल लिडर्सहरू अथवा क्यान्डिडेटले आफूले जुन कुराको क्लेम गरिरहेको छ त्यो क्लेम गरेको कुरा चाहिँ इज इट ट्रु अर नट, ट्रु अर फल्स, ट्रु अर फल्स, इज इट एभिडेन्स बेस्ड अर नट, हामीहरू यति कुरा चाहिँ बताइन्छौँ, इट्स योर डिसिजन टु मेक द चोइस, तर हामीहरू बताइन्छौँ होइन. यसो एकछिनलाई मानौँ न, यसरी मात्र जान्छ भन्ने भइसके पछाडि त्यसले त इलेक्सनको डिबेटै अर्को ठाउँमा लिएर जान्छ होला, अनि त्यसपछि एउटा इलेक्सनमा अलिअलि अप्ठ्यारो होला, तर अर्को इलेक्सनसम्म पुग्दै गर्दाखेरि त मलाई इफ आई गेट रिइलेक्टेड मलाई यो होल फाइभ इयर्सको टेन इयरमा के हुन्छ भने मलाई अर्को इलेक्सनमा एक एक दिन मैले के गरेँ के बोलेँ मैले किन पोजिसन लिएँ भन्ने कुराले इट म्याटर्स भन्ने भइसकेपछि त अनि म ठिक ढङ्गले काम गर्न सक्छु. डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा मध्येको एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने डर हो भन्ने लाग्छ कि. पिपुलको पिपुलले इलेक्ट गर्ने रिप्रेजेन्टेटिभ यति धेरै पिपुलसँग डराउनुपर्छ दिनरात, हामी कहाँ ठ्याक्कै उल्टो छ कि. हामी कहाँ चाहिँ त्यो जति ठुलो पावरमा बस्ने मान्छे छ त्योसँग डराउनुपर्छ, त्यसले के गरिदिन्छ गरिदिन्छ, त्यो क्रिएट गर्न सक्ने हामीसँग फेरि यो टुल्स नभए सकिँदैन. जस्तो अहिले भनौँ न, फर द्याट म्याटर चाहिँ नेपाल इन्फ्रास्ट्रक्चरमा पोर भएको जस्तै
मास मिडियामा न्यू मिडियामा हामीहरू एकदम पोवर थियौँ रे. अहिले मैले भनेको सबै कुराहरू त सम्भवै हुँदैन थियो नि त, होइन? हामी अहिले अरू अरू इन्फ्रास्ट्रक्चरमा, फिजिकल इन्फ्रास्ट्रक्चरमा कति पछाडि छौँ, तर मिडियाको इन्फ्रास्ट्रक्चरमा हामी यति बलियो भइसके पछाडि चाहिँ वाइ सेल वी वेट फर नेक्स्ट 20 इयर्स? अरू जुन एउटा एफ्लुएन्ट सोसाइटीको डेमोक्रेसी जस्तो छ, हामी त्योभन्दा अगाडि जान सक्छौँ, किन वेट गर्ने हामी, किन नजाने त्यो बाटो भन्ने कुरा हाम्रो. म्याक्रोको दाइले हेर्नुभयो के भयो हिजो फ्रेन्च? यु हेभ द्याट भिडियो, पुल द अप. यसमा अफकोर्स डेमोक्रेसीमा कुनै पनि लिडरलाई गएर यसरी गर्ने त होइन, होइन, तर दाइले अघि नै भने जस्तै अकाउन्टेबिलिटी पनि त ठुलो कुरा हो नि त, होइन? अकाउन्टेबिलिटीकै कुरा गरेका थियौँ. यु जस्ट टक्ड अबाउट त्यो डर एउटा हुनुपर्छ भनेर, होइन? डर फ्रम द पिपल, या एभ्री डे, एभ्री डे डर फ्रम द पिपल, त्यो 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 एकदमै इम्पोर्टेन्ट हो. जनताले चाहिँ के भन्ला त भनेर? अनि आइएम बिङ वाच्ड भन्ने हुन्छ नि, बिग ब्रदर जस्तो. आइएम बिङ वाच्ड, अनि त्यसो जनताले के भन्ला, अनि त्यसपछि गएर म यिनीहरूलाई झुकाउन सक्दिनँ, म उनीहरूलाई झुकाउन सक्दिनँ, होइन? मलाई किनभने त्यो यति धेरै चेक्सहरू छ, उनीहरूले चाहिँ मैले झुकाउनु खोजे मलाई ब्यालेन्स गर्छ, मलाई थाहा हुन्छ. मैले अहिले अहिले पनि हेर्छु, पार्लियामेन्टको डिबेट हेर्छु, मैले प्राइम मिनिस्टरको सर्टेन स्पिचेसहरू पछिल्लो समयको हेरेँ, होइन? यति मजाले त्यो फ्याक्ट्सहरू, त्यो डेटाहरू डिस्टोर्ट गरेको हुन्छ, भनेको हुन्छ, होइन? त्यो स्टोरिजहरू बनाएको हुन्छ. भोलि म भए पनि त्यही गर्नुलाई एकछिनमा मानौँ, किनभने यदि गर्न सकिन्छ भन्ने भयो भने त मजाले झुकाउन सकिन्छ, मजाले यसरी भन्न सकिन्छ भने जस्तो मान्छेले त गरिराख्ने भयो. If you love what we are doing, make sure that you subscribe and turn on notifications.